So hello and namaste, Jojolaba. It's been a while. मैले त मोटो लगेँ है, गर्न बिर्सिसकेँ यस्तो भइसक्यो नि त अब त होइन अब अलिक सन्जन छैन अहिले, यही हो जाडो महिनामा रुगा खोकी के के हो। अनि सो आज चाहिँ मलाई मोटो लगिङ भन्दा नि एउटा के भने अब लाइफको बारे एकदम बोल्न मन लागेर यो ब्लग बनाउन लाग्यो। अब आइसी होइन, धेरै मान्छेहरू अब टिकटकमा अब हुन्छ नि स्याड पोस्ट गर्ने, कतिको हार्ट ब्रेक। अनि अघि घरमै के सोचेको थियो भने अब एउटा माइन्ड मेकअप गरेर आएको हो। आज म एउटा ब्लग बनाउँछु, नट एबाउट बाइक्स होइन आज चाहिँ। अनि मैले अहिले मोटो भ्लगिङ नगरेको कारण पनि के भने, आम फाइनेन्सियली होइन एकदम ब्रोकन पनि छु, अनि अहिले मेन्टली पनि ब्रोकन होइन। धेरै कुरा अब ब्रोक भएको छ, बट द्याट डजन्ट मिन होइन आइ एम गिभिङ अप अन एनिथिङ होइन। मोटो भ्लगिङ त एउटा बच्चादेखिको इच्छा हो होइन, त्यो पुरा गर्छु गर्छु। अहिले दिन पो खराब हो त, जिन्दगी कहाँ खराब छ त होइन। अनि त्यही भन्नु लागेको हो, अब धेरै कुरामा अब अहिले जिन्दगीमा होइन गाह्रो छ, मेरो मात्र होइन सबैको गाह्रो छ। अब अहिले मार्केटमा पैसा चल्ला होइन, त्यो कुराले मात्र होइन धेरै कुराले नै अब कतिको हुन्छ। अनि मैले टिकटकमा देखेको चाहिँ के हो भने, अब कति हार्ट ब्रोकन पर्सन छ होइन, कति अब केटा होस् केटी होस् कसैले धोका पाएको हुन्छ, कसैको फ्यामिली प्रब्लम हुन्छ, कसैको फ्यामिलीले मान्दै नमान्ने। अब प्रायः जस्तो केटीले कस्तो केटा खोज्छ भन्दाखेरि, पैसा होस् फ्युचर होस् सोध्छ। अब केटाले नि कस्तो केटी खोज्छ भन्दाखेरि, अब होस् न कोही केटी ऊ 25 सम्म फ्युचरसम्म होइन सपोर्ट गर्ने, यस्तो यस्तो सोचेर रिलेसनमा बस्छ नि त अहिले। द्याट्स गुड वान होइन, हुनैपर्छ पनि। अनि त्यही भन्नलाई एउटा भ्लग जस्तै बनायो भनौँ न अब। अनि इट डजन्ट म्याटर होइन हाउ मच ब्रोक आर यु होइन, सधैँ अलोन हुनुपर्छ। लोनलिनेस कहिले नि हुनु हुँदैन क्या जिन्दगीमा होइन, लोनलिनेसले जति होइन किल कसैले नि गर्दैन क्या। जहिले पनि अलोन हुनु, फाइट अलोन होइन। अब एउटा रोडमा भनेको जिन्दगी भने एउटा रोड हो होइन, आफू एक्लै हिँड्न नि सिक्नु पनि पर्छ, सक्नु नि पर्छ क्या। किनकि साथ दिने भनेको 25 सम्म कोही पनि हुँदैन। यु केम अलोन यु गो अलोन हो क्या लाइफमा भनेको। अब बिस्तारै मोटर भ्लगिङ पनि चट्ट कन्टिन्यू गर्छु, अहिले अलिकति लाइफमा भनौँ न डामाडोलै भइरहेछ लाइफ है, तर आई वोन्ट क्विट होइन अन एनिथिङ। म जति नै होइन हर्ट भएको छु, त्यति म्याचोर हुँदै गएछु क्या। लाइफ भने यही हो रहेछ क्या, त्यही भएर कहिले पनि आफूले आफूलाई एक्लै नथान्नु, कहिले पनि आफूलाई होइन अब फेसै नराम्रो भयो नि के भयो त, आफूसँग स्किल्स भयो भने त्यो गरेर देखाउने हो नि त। मसँग मेरो स्किल्स भनेको बाइक मोडिफाई गर्ने हो, बाइक बनाउने हो, त्यो स्किल्स छ मसँग, म जसरी नि कमाउँछु लाइफमा भने। संसारको जुन कुनामा मलाई फाल्दैन, बाइक चल्ने ठाउँमा भयो भने म जसरी नि कमाउन सक्छु क्या। सो स्टे ट्युन, स्टे सेफ होइन, डोन्ट गिभ अप। त्यही हो मेरो कुरा चाहिँ, लाइफमा कहिले पनि गिभ अप गर्नु हुँदैन। सो राइड सेफ, राइड हार्ड, किप वाचिङ, यसो सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। सो बाबा, टेक केयर।